तपाईले आँखा जाँच गर्न जानुभयो र तपाईलाई भनियो तपाईको आँखामा पावर लाग्छ। अब यो पावर भनेको के हो? कि तपाईको आँखामा पावर नपुगेकै हो त? आउनुहोस् यसका बारेमा जानकारी लिऊँ। जसरी एउटा क्यामेराले काम गर्छ त्यसैगरी हाम्रो आँखाले पनि काम गर्ने गर्दछ। यदि क्यामेरा सही फोकस भएन भनेदेखि फोटोहरू धमिला आउने गर्दछन्। त्यसैगरी हाम्रो आँखामा पनि प्रकाशका किरणहरू सही ठाउँमा फोकस भएनन् भनेदेखि हामीले धमिलो देख्ने गर्दछौँ। प्यारल लाइटका किरणहरू हाम्रो आँखामा प्रवेश गर्दै जाँदाखेरि ती हाम्रो रेटिनाको म्याकुला भन्ने ठाउँमा फोकस भएपछि मात्रै हामीले वस्तुहरू सफा देख्ने गर्दछौँ। यदि ती प्रकाशका किरणहरू रेटिनाको अगाडि अथवा रेटिनाको पछाडि फोकस भएमा हामीले वस्तुहरू धमिलो देख्ने गर्दछौँ। यदि प्रकाशका किरणहरू रेटिनाको अगाडि फोकस भयो भनेदेखि हामीले नजिकका चिजहरू सफा देख्छौँ तर टाढाका चिजहरू धमिलो देख्ने गर्दछौँ। यसलाई नियर साइटनेस अथवा मायोपिया भन्ने गरिन्छ। त्यसैगरी प्रकाशका किरणहरू रेटिनाको पछाडि फोकस भयो भनेदेखि हामीले टाढाको चिज सफा देख्ने तर नजिकका चिजहरू भने धमिलो देख्ने गर्दछौँ। हामी सबैको आँखाको बनावट फरक हुनसक्छ, त्यसैले हामी सबैको आँखाले सही ठाउँमा फोकस गर्छ र सफा देखिन्छ भन्ने हुँदैन। त्यसैले ती प्रकाशका किरणलाई हाम्रो आँखाको रेटिनाको म्याकुला भन्ने ठाउँमा फोकस गराउनको लागि आई हेल्थ प्रोफेसनलले विभिन्न प्लस अथवा माइनस पावरका लेन्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैलाई तपाईँको आँखामा पावर लागेको भनिएको हो। यस्ता पावरहरू तपाईँलाई यसकारण दिइन्छ ताकि तपाईँ पनि समाजमा अरू राम्रो आँखा देख्ने व्यक्ति सरह गुणस्तरीय जीवन बाँच्न सक्नुहोस्। किनकि आँखा धमिलो भएकै कारण धेरै प्रतिभा भएका व्यक्ति पनि समाजमा पछि परेका छन्। त्यसैले चस्मा अथवा आफ्नो दृष्टि सफा गर्ने वस्तुहरूलाई बोझ नठान्नुहोस्। यी त तपाईँहरूका सुन्दर आँखाका साथीहरू हुन् जुन तपाईँले जीवनमा देखेका भिजनहरूलाई समेत हासिल गर्नको लागि मद्दत पुर्याउने गर्दछन्। आँखा स्वास्थ्य अनि चस्मा सम्बन्धी विविध जानकारीका लागि हामी तपाईँहरूकै साथी अप्टिक आइजलाई सम्झिन नबिर्सिनुहोला। टेक केयर, आई विल सी यु इन द नेक्स्ट वान।